हार्दिक अनुरोध गर्दछु। यसै गरी एनएम नेपाल चिकित्सक सङ्घ बिपी कोइराला क्यान्सर अस्पताल र डिडिएको संयुक्त आयोजनामा हामीले जुन यो कार्यक्रम गर्न लागेका छौँ, यो कार्यक्रममा पाल्नु हुने सम्पूर्ण महानुभावहरू अगाडि आएर बसिदिनु हुन म पुनः अनुरोध गर्दै भट्टाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दै र हुने यस हाम्रो माझ पाल्नु हुने गैँडाकोट नगरपालिका गर्नु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिराज गौतमज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। सभापति ग्रहण गरिदिनु न म पुनः अनुरोध गर्दै र ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। यसै गरी नगरपालिका अस्पतालका उपाध्यक्ष गैँडाकोट नगरपालिका वार्डाध्यक्ष गोविन्द सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर शिवजी पौडेललाई पनि यहाँ आतिथ्यता ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर गङ्गा सापकोटाज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर उमेश नेपालज्यूलाई पनि डाक्टर सुशील अधिकारीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टरज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर अनिल आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै समाजसेवी यसै वाडाका समाजसेवी शम्भु कौडेलज्यूलाई पनि समाजसेवी प्रेम खरेलज्यूलाई पनि म अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक क्याप्टेन वीरबहादुर शाहीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन प्रकाश श्रेष्ठज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केशव खरेलज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यसै गरी शिव जीसीज्यूलाई पनि आतिथ्यता हार्दिक अनुरोध गर्दछु। यसै गरी करुण धितालज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन समाजसेवी लक्ष्मी भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु यसै गरी समाजसेवी दुर्गा कोइराला पालिका र यो हामीलाई प्राङ्गार दिएर यो स्थान दिएर सहयोग गरिदिनु हुने गैँडाकोट नगर अस्पताललाई पनि म फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम सञ्चालनको लागि अब हामी यो कार्यक्रम महामानव 100 पारेर हामीले कार्यक्रम गरेको पनि हजुरहरूलाई पुनः म अनुरोध गर्दै अब हामी यो कार्यक्रमको सिलसिलामा यस महामानव विश्वेश्वर प्रसाद कोइरालाको छाया तस्बिरमा पुष्पगुच्छ पार्टी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। साथै हाम्रो कार्यक्रमको मुख्य उद्देश्य नै स्वास्थ्य शिविर भएको हुनाले हाम्रो सम्पूर्ण ध्येय बिरामीप्रति हुने भएकोले उपस्थित सम्पूर्ण बिरामीहरूलाई पनि म स्वागत गर्न चाहन्छु हाम्रो यस बृहत स्वास्थ्य शिविरमा। र हामीलाई यो स्थान र यो स्थानीय संयोजन गरिदिनु भएकोमा गैँडाकोट नगरपालिका नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 नवलपरासी साथै यो शिविरमा प्राविधिक तथा आर्थिक औषधि सहयोग गर्नुहुने बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल सम्पूर्ण परिवार, गैँडाकोट नगर अस्पताल भेडाबारी, चितवनमुटु अस्पताल, लायन्स क्लब चितवनमुटु, त्यसै गरी एपोलो डेन्टल अस्पताल, एनएमएसआरए चितवन, त्यसै गरी चितवन मेडिकल कलेज, त्यसै गरी औषधि सहयोग गरेर टाइम फार्मास्युटिकल, सुमी फार्मास्युटिकल, क्विस फार्मास्युटिकल, देउराली जनता, एसियन फार्मास्युटिकल, एनसिडिए साथै विभिन्न औषधि कम्पनीहरू, विश्वज्योति फार्मा, पुरस्कार मेडिसिन सप्लायर, महेश सप्लायर लगायत सम्पूर्णलाई पनि म यो मञ्च पाएको बेलामा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
कति आउनु भएको छ। उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको सफलताको शुभकामना दिँदै सम्पूर्ण अतिथि, प्रमुख अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। र मैले पुनः पनि सम्मान गर्नैपर्छ। यहाँ हामीलाई यो कार्यक्रमको लागि जुन प्राविधिक तथा औषधि सहयोग गर्ने बिपी कोइराला मुटु अस्पताल र लायन्स क्लब अफ चितवन मुटु भरतपुर, एपोलो डेन्टल भरतपुर, NNSRA चितवन, टाइम फार्मास्युटिकल प्राली, सुनिल फार्मास्युटिकल प्राली, क्वेस्ट फार्मास्युटिकल प्राली, देउराली जनता फार्मास्युटिकल प्राली, एसियन फार्मास्युटिकल प्राली र NCDA र साथै विभिन्न औषधि कम्पनीहरूले जुन हामीले यो संयुक्त कार्यक्रम आज गरेको कार्यक्रमको लागि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पुनः धन्यवाद दिँदै डाक्टर बासुराज पाण्डेज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आएर यहाँ स्वास्थ्य लाभ लिई हाम्रो यो स्वास्थ्य नै धन हो भन्ने कुरालाई प्रमुख मध्यनजर राखेर यो क्षेत्रीय कार्य समितिले यहाँ क्षेत्र नम्बर 1 को जुन आयोजना गर्यो, संयुक्त रूपमा यो कार्यक्रमको आयोजना गर्यो। यसमा सबै पाल्नुहुने महानुभावहरूले सेवा लिएर जानु होला भन्ने मलाई म पुनः अनुरोध गर्दै फेरि पनि यो कार्यक्रमको लागि गैंडाकोट नगर अस्पतालले हामीलाई धेरै सहयोग गरेको कुरा पनि हामीले यहाँ जनाउँदै र फेरि पनि हामीले यो गैंडाकोट नगर अस्पतालले जुन हामीलाई यो कार्यक्रम गर्नको लागि यो स्थान वा प्राङ्गण दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धेरै धन्यवाद दिँदै यसै गरी आसन ग्रहणको क्रमलाई म जोड्न चाहेँ। डाक्टर सुषमा अधिकारीज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर पूजा श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसै गरी डाक्टर उत्सव अधिकारीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी अब यसै गैंडाकोट नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व उहाँको सार्वजनिक मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुन म यसै गैंडाकोट नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व मदन भक्त अधिकारी बिपी जयन्तीको उपलक्ष्यमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 यो क्षेत्रीय कार्य समितिको संयोजकमा र क्यान्सर हस्पिटलको सहयोगमा जुन यो शिविर सञ्चालन भइरहेको छ, यहाँहरूलाई यो शिविरमा स्वागत गर्न पाउँदा म ज्यादै हर्षित भएको छु। यहाँहरूले आफ्नो बिरामी पर के छ कसो छ आफ्नो स्वास्थ्यको उपचारको लागि यहाँहरू आज यहाँ आइरहनु भएको छ र नगर हस्पिटलले पनि यसलाई सहयोग गरेको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने म बिपी कोइराला क्यान्सर हस्पिटल र चितवनका अरू थुप्रै मेडिकल कलेजहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आज यहाँ आएर हाम्रो क्षेत्रका चाहिँ बिरामीहरूलाई जुन चाहिँ स्वास्थ्यको लागि के अरे उपचार गर्न लागिरहनु भएको छ। त्यस कारणले गर्दा म सम्पूर्ण मेडिकल कलेज क्यान्सर हस्पिटललाई धन्यवाद दिन चाहन्छु र उहाँका डाक्टर साहबहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज निःशुल्क स्वास्थ्य शिविर यो नगर हस्पिटलमा गरिदिएर र यहाँ हाम्रो नगर हस्पिटलको पनि अलिकति केही मान बढाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि म सबैलाई धन्यवाद दिन चाहन्छु र बिपी कोइराला मेमोरियल क्यान्सर भरतपुर, गैंडाकोट अस्पताल भेडाबारी, चितवन मुटु अस्पताल, लायन्स क्लब अफ चितवन मुटु भरतपुर, एपोलो डेन्टल भरतपुर सबैलाई यहाँ औषधि सहयोग गरिदिनु भएकोमा यहाँ सबैलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो 2 शब्द यहीँ गर्छु। धन्यवाद। बारेमा हाम्रा गैंडाकोट नगरका मेयरले 2 शब्द राखेर गइसक्नु भएको छ। यसलाई अब म यो औपचारिक रूपमा यो प्रथम सत्र उद्घाटन सत्र समापन गरिदिनु हुन यसै क्षेत्रका क्षेत्रीय सभापति आदरणीय व्यक्तित्व अमृत भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि हाम्रो अग्रज यसै गैंडाकोट नगरका मेयर मदन भक्त अधिकारीज्यू, यसै गैंडाकोटका उपमेयर शान्ति कोइरालाज्यू, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म
सर्वप्रथम त आज मलाई निकै नै खुसी लागिरहेको छ जुन महामानव बिपी कोइरालाको जन्म जयन्तीको जुन अवसरमा हामीले निःशुल्क स्वास्थ्य शिविर जुन हाम्रो संयुक्त आयोजना नेपाल स्वास्थ्यकर्मी सङ्घ बिपी कोइराला मेमोरियल कोइराला क्यान्सर अस्पताल र प्रजातन्त्रवादी चिकित्सकको संयुक्त आयोजनामा जुन हामीले जुन यो बृहत निःशुल्क शिविर गर्नु पाउँदा हामीले निकै नै खुसी लागिरहेको छ। निश्चित रूपमा यसले हाम्रो यहाँ गैँडाकोट नगरभरिको बुवा आमा दाजुभाइ दिदीबहिनीले निःशुल्क सेवा लाभ लिनु हुनेछ भन्ने मैले ठुलो आशा पनि राखेको छु। यो एउटा सेवाको भावले हामीले महामानव बिपी कोइरालाको जन्म जयन्तीको अवसरमा सेवाको भावले हामीले यो कार्यक्रम आयोजना गरेको। निश्चित रूपमा यो सेवा लिनलाई हामी चितवन पुग्नु परेको भए हामीले लगभग हामीले 4,000 देखि 5,000 रुपियाँ खर्च लाग्थ्यो। तर हामीले यो हाम्रो महामानव बिपीको जन्म जयन्तीको अवसरमा हामीले तपाईँहरूको घर दैलोमा ल्याएर एउटा सेवा पाओस् हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले भनेर त्यो हिसाबले हामीले यो शिविरको आयोजना गरेको र निश्चित रूपमा तपाईँहरूले सेवा लिनेछ भन्ने मैले आशा पनि राखेको छु। र हाम्रो यो उद्घाटनको सत्र यही समापन गर्दै अब हाम्रो शिविरको सञ्चालन गर्दै अब औपचारिक कार्यक्रम फेरि यो शिविर समापन भएपछि औपचारिक कार्यक्रम हामी अगाडि बढाउनेछु भन्दै मैले 2 शब्द यही अन्त गर्छु। हस्त धन्यवाद। त्यो शिविरमा चाहिँ हामी प्रमुख अतिथिको स्वास्थ्य जाँच गर्नेछौँ पहिला, त्यसपछि उपमेयरको र अध्यक्षज्यूको स्वास्थ्य जाँच गरेर हामी तमामको स्वास्थ्य जाँच गर्नेछौँ। यहाँहरूलाई म जानकारी गराए थोरै हामी प्रायः जसो बिरामी भएपछि अस्पताल आउने गर्छौँ, यहाँहरू सबैलाई थाहा छ होइन। बिरामी नभइकन सायद यहाँ अगाडि बस्नुभएको बुवा मुवाहरूले पनि भन्नुहुन्छ बिरामी भएपछि मात्रै कि छोराहरूले ल्याउने गर्छन् भएको छ। हात उठाउनुहोस्, यहाँ कोही छ छैन? आज बिरामी नभइकन आउने तमाम अगाडि मञ्चमा बस्नेहरूको पनि स्वास्थ्य जाँच गर्नेछौँ र उहाँहरूको स्वास्थ्यमा भएका खराबीहरूको फेरि निराकरण गर्नेछौँ। हामीले यो कुरा पहिलो प्राथमिकता दिनुपर्नेछ। हामी गर्ने गर्छौँ, आफ्नो शरीरको बिमा गर्छौँ, हामी चढ्ने साधनको बिमा गर्छौँ, त्यसलाई 1 महिनामा सर्भिसिङ गर्छौँ, मोबिल चेन्ज गर्छौँ, त्यसलाई तेल हाल्ने गर्छौँ, तर आफ्नो स्वास्थ्यको कहिल्यै ख्याल गर्दैनौँ। गर्नुहुन्छ भने भन्नुहोस्, कसैले गर्नु हुँदैन। बिरामी भएर एम्बुलेन्स बोलाउनु पर्ने हुन्छ अनि बल्ल अस्पताल जानुहुन्छ, बिरामी भएर गाह्रो हुन्छ अनि बल्ल अस्पताल जानुहुन्छ, अनि बल्ल डाक्टर खोज्नुहुन्छ, अनि बल्ल आफन्त खोज्नुहुन्छ। आज हामी त्यो नगर्नको लागि महामानव बिपी कोइरालाले भनेको जस्तै गाउँ गाउँमा सेवा दिनुपर्छ, गाउँ गाउँमा स्वास्थ्य पुर्याउनुपर्छ भनेको जस्तै यो सहर भए पनि सहरमा बसेका सम्पूर्ण तमाम तपाईँहरूलाई तपाईँको स्वास्थ्यको बारेमा जे सकिन्छ आज हामीसँग म जानकारी गराउन चाहेँ। मुटु अस्पतालबाट कार्डियोको टिम डाक्टर साहबहरूको टिमै आउँछ जसले इको जाँच गराउँछ। त्यो गराउन तपाईँलाई धेरै गाह्रो हुन्छ उहाँ गएर। त्यसै गरी बिपी कोइराला क्यान्सर अस्पतालको क्यान्सर स्क्रिनिङ टिम आएको छ महिला दिदीबहिनीहरू आमाहरूको पाठ्यघरको चेक गर्नको लागि। त्यसै गरी एपोलो डेन्टलबाट डाक्टर बासुको टिम, चितवन मेडिकल कलेजबाट डाक्टर साहबहरूको टिम दाँतको चेक गर्न आउनुभएको छ। त्यसै गरी क्यान्सर अस्पतालका वरिष्ठ चिकित्सकहरू एकदमै वरिष्ठ चिकित्सकहरूको टिम आएको छ जसमा सर्जरीको टिम छ, मेडिसिनको टिम छ, बालरोगको टिम छ, विभिन्न विभागबाट डाक्टर साहबहरू आउनुभएको छ। त्यो कारणले यहाँहरूलाई के समस्या छ त्यो सबै वरिष्ठ चिकित्सकहरूलाई देखाउन हुनुको लागि गइरहेका छौँ। जुन हाम्रो मुख्य ध्येय हो बृहत निःशुल्क स्वास्थ्य शिविर सँगसँगै औषधि पनि वितरण हुनेछ, यो पनि म जानकारी गराउन चाहन्छु। हामीसँग उपलब्ध भएसम्मका औषधिहरू हामी त्यो वितरण गर्नेछौँ र दोस्रो चरणको कार्यक्रम शुभारम्भ गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। कुमारी शर्मा हजुर शोभा रेग्मी, निरु महतो, ज्ञानु महतो,
पहिला यो कहाँ जाने 4 नम्बर जाने 4 नम्बर लक्ष्मी जिल्ला भने लक्ष्मी काम बुद्धिमाया गुरुङ त्यहाँ अगाडि त्यो डाक्टर जम्मै डाक्टर त्यही जान्छ नगद पौडेल
सञ्चालन गरेर सम्पूर्ण यहाँ स्वास्थ्य लाभ गर्न आउने साथीहरूले स्वास्थ्य लाभ लिएर गइसक्नु भएको स्वास्थ्यकर्मी साथीहरू र यहाँ अहिलेसम्म बसेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने साथीहरूलाई हामीले प्रमाणपत्र वितरण कार्यक्रम राखेका छौँ। यसै गरी यहाँ पाल्नु हुने सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई फेरि पनि हामी यो क्षेत्रीय कार्य समिति नवलपरासी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 नवलपुर धेरै धेरै धन्यवाद दिँदै यसै गरी स्वास्थ्यकर्मी सङ्गठन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय समाजसेवी प्रकाश परिवारज्यूलाई पनि अगाडि आएर आतिथ्यता ग्रहण यसै वार्डका वार्डाध्यक्ष गोविन्द सुवेदीज्यूलाई पनि अतिथिको रूपमा आसन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी 10 बजेदेखि 3 बजेसम्म सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूबाट जुन साइन्स क्लब चितवन मुटु भरतपुर एपोलो डेन्टल भरतपुर NMSRA चितवन देउराली जनता फार्मास्युटिकल्स एसियन फार्मास्युटिकल्स NCDA साथै विभिन्न औषधि दिएर सहयोग गर्नुभयो उहाँहरूलाई पनि म धेरै हार्दिक आभार प्रकट गर्दै र यो कार्यक्रम गर्नु पनि म हार्दिक अनुरोध गर्दछु। एवं गैंडाकोट नगरपालिका स्वास्थ्यकर्मी चिकित्सक सङ्घका निवर्तमान अध्यक्ष रमेश राज पाण्डेज्यूलाई पनि अगाडि आएर आतिथ्य नारायण महतोज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु अनुरोध गर्दछु। अवस्थामा अब यो कार्यक्रम हामीले लगभग अब यो प्रमाणपत्र वितरणपछि समापन कार्यक्रम हुन्छ र उहाँले यस स्वास्थ्य शिविरको बारेमा यहाँ उहाँ समाजसेवी भएको कारणले गर्दाखेरि उहाँले यहाँको सम्पूर्ण विषयवस्तु जानकारी गराउँदै आफ्नो 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जयन्तीको अवसरमा नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको प्रमुख संयोजकत्वमा सहयोगी संस्थाहरू बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल चितवन मुटु अस्पताल एपोलो डेन्टल हस्पिटलको आयोजनामा सम्पन्न भएको यस कार्यक्रमका सभापतिज्यू मञ्चमा आसीन नगर उपप्रमुखज्यू मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू पार्टीसँग सम्बन्धित विभिन्न निकायमा काम गर्नुभएका साथीहरू उपस्थित डाक्टर सरहरू र स्थानीय बुद्धिजीवीहरू सम्पूर्णमा सर्वप्रथम त जय नेपालको न्यानो अभिवादन। हामीले आज 109 बीपी विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिरहँदा उहाँका भनाइहरू के थिए भने मानिसले शिक्षा र स्वास्थ्य सुलभ रूपमा राज्यले दिनुपर्छ भन्ने उहाँको प्रमुख सिद्धान्त थियो र उहाँले भन्ने पनि के गर्नुहुन्थ्यो भने योजना आयोगमा योजना बनाउँदा भित्तामा राखिएको किसानको फोटो हेर्नुहोस्, फाटेको टोपी लगाएको छ, जुत्रो यो च्यादर बेरेको छ, भोटो फाटेको लगाएको छ, त्यसलाई के आवश्यकता छ, कानमा हलो बोकेको छ, त्यसलाई के आवश्यकता छ, के भयो भने त्यसको समृद्धि होला, उन्नति होला र त्यसलाई नै दृष्टिगत गरेर योजना बनाउनु भन्ने कुरा बीपीले गर्नुभएको थियो। तिनै महामानव बीपी कोइरालाको सम्झनामा आज यस नेपाली काङ्ग्रेस क्षेत्रीय कार्यालयले आयोजना गरेको कार्यक्रम यो अत्यन्त सराहनीय छ। यसमा सहयोग गर्नुहुने विभिन्न अस्पतालबाट आउनुभएका डाक्टरहरू उहाँहरू पनि विशेष धन्यवादका पात्र हुनुहुन्छ र जे जति सकियो हामीले उपचार दिन सक्यौँ। आउँदा दिनहरूमा अलिक व्यवस्थित तरिकाले हामीले सञ्चालन गर्ने नै छौँ। हामी पनि आयोजकै हो, हामी सबै आयोजक हो, हामी सबै बिरामी पनि हो। त्यसो हुँदा अब आज अस्पतालमा आफ्नो ड्युटी पनि होला, त्यो कारणले पनि अझ अलिकति समय म्यानेज गर्न सकिएन। यसमा आयोजकले फेरि पनि ध्यान दिँदै आउँदा दिनहरूमा गर्ने कार्यक्रमहरूमा
यसलाई अलिकति भए पनि विशेष पहलका साथ कार्यक्रमहरूमा राख्नु पर्यो र डाक्टर साहबहरू आउँदाखेरि पनि अलिकति टाइम लिएर आउनु पर्यो र आज उपस्थित बिरामीहरू डाक्टरहरू सबै धन्यवादका पात्र छन् र आजै मेरै वार्डमा जुन नगर हस्पिटल छ यसैमा नै कार्यक्रम हुँदाखेरि हामीले आफ्नो तर्फबाट पार्टीको तर्फबाट साथीहरूले जे जति यहाँ सहयोग गर्नुभयो सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो सानो मन्तव्य यही टुङ्गाउँछु। हस् त, धन्यवाद। यसै गरी गैंडाकोट नगरपालिकाका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष एवं समाजसेवी व्यक्तित्व आफ्नो मन्तव्य राखिदिनु न। म प्रकाश सापकोटाज्यू। प्रकाश सापकोटाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज खासै मलाई धेरै बोल्न त मन छैन, तैपनि दुईटा कुरा म राख्न चाहन्छु। महामानव बिपी कोइरालाले भन्नुहुन्थ्यो, सासाना बाबु नानीले पढ्न पाउन्, खान नपाएकाले खान पाउन्, लाउन नपाएकाले लाउन पाउन् र स्वास्थ्य मूल चाहिँ सर्वव्याधि होस् भन्ने जुन मूलभूत लक्ष्य बिपी कोइरालाको थियो, आज उहाँलाई स्मरण गरेर त्यही एउटा विधामा स्वास्थ्य विधामा रहेर जुन निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरियो। यस स्वास्थ्य शिविरले विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ त्यो भनाइ र आज जुन जयन्तीको एउटा अवसर छ, यसले एउटा पूर्णता पनि पाएको छ र आज जतिले सेवा लिनुभयो, जतिले चाहिँ आफ्नो रोगहरूको पहिचान गर्नुभयो र कति चाहिँ अझै उपचारको लागि फलोअपको लागि हुनुहुन्छ, आजको यस स्वास्थ्य शिविरले धेरै लाभ लिएको छ र यसले पूर्णता पाएको जस्तो मलाई लाग्छ। किनभने रोग भन्ने कुरो हामीले समाजबाट पूर्ण रूपमा हामीले कहिले पनि चाहिँ निम्तान गर्न सक्दैनौँ, किनभने समय अवस्थाअनुसार, समय उमेरअनुसार मानिसलाई रोगहरू लाग्ने गर्दछ। हाम्रो आहार व्यवहार र हामीले गर्ने दैनिक जीवनयापनले पनि हाम्रो शरीरमा कति रोग लाग्छ नलाग्छ भन्ने कुराहरू पनि छ। त्यसैले गर्दा आजको यस स्वास्थ्य शिविरले कति व्यक्तिले लाभ लिनुभयो, लाभ लिनेहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु र कतिले आफ्नो रोगको पहिचान गर्नुभयो, उहाँहरूले पनि आगामी दिनहरूमा आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु र हाम्रो व्यक्तिगत जीवनयापन पनि हामीले हाम्रो खानपिन, हाम्रो रहनसहनले पनि हाम्रो जीवनमा कति रोगहरू हामीले चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्न सक्छौँ। त्यसैले दैनिकी व्यायाम, आयाम र खानपानमा पनि हामीले चाहिँ ध्यान दिन जरुरी छ र जुन आजको यस स्वास्थ्य शिविरमा आज सयौँ मात्रामा आज शिविरमा आउनुभयो, यसले गर्दाखेरि आजको यस कार्यक्रम पूर्ण रूपमा सम्पन्न भएको म आफू ठान्दछु र आफ्नो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद। सापकोटा वार्ड है। अब यसै गरी यसै वार्डका समाजसेवी व्यक्तित्व हरिराज गौतमज्यूलाई आफ्नो मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। डाक्टर साहब, स्वास्थ्यकर्मीहरू र सायद बिरामी त यहाँ हुनुहुन्न, पक्यो भने यहाँ भाषण सुन्न बिरामी त कोही पनि बस्दैन। त म आज सबभन्दा पहिले कहाँ जान चाहन्छु भने म एउटा आयुषा भन्ने सानी एउटा कम्युनिटी, तिनले के भन्छन् भने यो गाउँमा गएपछि त सबै डाक्टर त्यो बच्चालाई गुटुमुटु बनाएर राखिदियो, हेर त गुम्सियाको भन्छ एउटाले, अर्को आयो लुगा त्यो फुकालेर राखिदिया हुन्छ, हेर त जाडोमा कठ्याङले दिएको भनेर सबै गाउँमा सबै डाक्टर साहबहरू कति म त्यो डाक्टरको कुरा गर्न चाहन्न। मलाई यति मात्रै भन्नु छ, यो चौरमा हामीले पञ्चायत कालमा बिपी जयन्तीकै उसमा यो बिरुवा रोप्थ्यौँ, बिरुवा रोपेर जान्थ्यौँ, प्रहरीले उखेल्थ्यो। त यही गौरवको कुरा छ, बौद्धले यही कुरा ल्यायो। आज यहाँ बिहान प्रहरी भाइहरू पनि हुनुहुन्थ्यो जसले सेवा गरिरहनु भएको थियो बिपी जयन्तीमा, त्यो बेलामा उखेलिन्थ्यो, आज त्यसको संरक्षण भइरहेछ। त यो पुनित कार्य हो। कतिजनाले त जचाउनै जान सक्नुहुन्थेन र हाम्रो एउटा बानी के छ नेपालीको भने सिकिस्त भएर घाटातिर लाने बेला बल्ल हस्पिटलतिर लाने, घाटा लानुपर्ने ठाउँ हस्पिटलमा लगेपछि अनि डाक्टरले के गर्ने बिचरा, केही गर्ने कुरै छैन। त्यो अवस्थामा नपुगौँ हामी भनेर आज डाक्टर साहबहरूले यो घुम्ती शिविर लिएर आएर
भरतपुरसम्म क्यान्सर हस्पिटलसम्म जानुपर्ने जुन बाध्यता थियो त्यसलाई पनि छुट्याइदिएर आज जुन गर्नुभयो यो अवश्य पनि धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू र यो आयोजना गर्ने नेपाली काङ्ग्रेसको क्षेत्रीय कमिटी नै होइन र यो क्षेत्रीय कमिटीले जुन आयोजना गर्यो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र म धेरै बोल्न किन चाहन्नु भने कतिलाई घर कहिले पुगौँ भन्ने भइरहेछ घामले आत्तिराख्नु छ बिहानदेखि खटिया मान्छे त्यस कारणले मेरा यी साह्रै र्याङ भने बाछे बाजाको अगाडि साह्रैको र्याङ सुन्न कसैलाई मन छैन त्यस कारणले म यति भनेर बिदा हुन्छु हस् धन्यवाद अब अवसरमा जुन हामीले स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन यसै कार्यक्रमका विशिष्ट अतिथि शान्ति कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु सर्वप्रथम त हामी साह्रै बिरामी नभइकन हस्पिटल गइन्थेन यहाँ नजिकमा स्वास्थ्य शिविर आउँदा सबैले जचाउने अवसर पाउनुभयो यो अवसर जुटाइदिने क्षेत्रीय कार्य समिति र यहाँ सेवा दिन आउनुहुने सम्पूर्ण डाक्टरहरू टिम सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु आभार प्रकट गर्न चाहन्छु डाक्टरहरू यो भाषणमा भन्दा काममा धेरै विश्वास गर्नेसँग धेरै कुरा के गरौँ यो जुन अवसर कार्य समितिले पनि जुटाउनु भयो र यहाँहरूले पनि आएर हामीलाई सहज रूपमा उपचार दिनुभयो यहाँहरूलाई मुरी धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रममा हजुरहरूले सहजीकरण गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यहाँबाट बिदा हुन्छु हस्त जय सुरु गर्न चाहन्छु र आज यसै गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीज्यूले जुन यो र नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिका सभापति अमृत भट्टचन्द्रज्यू र यहाँ उपमेयर शान्ति कोइरालाज्यूको हातबाट यो प्रमाणपत्र वितरण कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु नाम म यहाँ भन्छु हजुरहरू अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु न म पुनः फेरि हार्दिक अनुरोध गर्दछु डाक्टर अमित झा डाक्टर उमेश नेपाल डाक्टर सुशील अधिकारी डाक्टर निभा तिवारी डाक्टर प्रदीप्ति अधिकारी डाक्टर पूनम खरेल प्रकाश दर्जी डाक्टर प्रभार शर्मा डाक्टर अभियोना ढकाल डाक्टर किरण पौडेल डाक्टर वासुदेव पाण्डे डाक्टर उत्सव सेन अधिकारी डाक्टर पूजा श्रेष्ठ अनु गुरुङ सुमन गुरुङ MSRA धर्म दवाडी NMSRA नेपाल नगेन्द्र बछार चन्द्रप्रसाद श्रेष्ठ लोकबहादुर थापा नेपाल स्वास्थ्य कर्मी सङ्घ परिवार धन्यवाद फार्मास्युटिकल्स कार्यालय गैँडाकोट अस्पताल श्री एपोलो डेन्टल श्री चितवन मुटु अस्पताल र लायन्स क्लब चितवन मुटु बिपी कोइराला मेमोरियल क्यान्सर सुमित फार्मास्युटिकल्स NM फार्मास्युटिकल्स देउराली जनता फार्मास्युटिकल्स NMRSA NCDA
प्रमाणपत्र वितरण कार्यक्रम यसै गरी प्रमुख अतिथि आदरणीय व्यक्तित्व मदन भक्त सिंह ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यसलाई खटेर जाँच्नु हुने सम्पूर्ण चिकित्सक मित्रहरू र स्वास्थ्यकर्मी दाजु तथा दिदीबहिनीहरू, गैंडाकोट आज 1 नम्बर क्षेत्रीय सभापतिज्यूको आह्वानमा जुन एउटा यो आज स्वास्थ्य शिविर सञ्चालन भयो यहाँ र विभिन्न कलेजका डाक्टर साहबहरू आएर यहाँका बिरामीहरूलाई निःशुल्क उपचार गरिदिनु भयो। त्यसको लागि म डाक्टर साहबहरूलाई स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। आज धेरै खर्च हुने ठाउँमा यहाँका गरिब दुखा जनताहरूलाई आफ्नो घर दैलोमा आएर जुन उपचारहरू गराइदिनु भयो र यहाँका गरिब जनताले सेवा पाउनुभयो, यसको लागि म शिक्षक साथीहरूलाई मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै किसिमको शिविरहरू पछि पनि सञ्चालन गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हुन त क्षेत्रीय समितिले गरेको यो कार्यक्रम र क्षेत्रीय समितिको अनुरोधमा यहाँहरूले आएर जुन कार्यहरू गरिदिनु भयो, बिरामीहरू जाँचेर होस्टेलबाट पाउनु पर्ने सुविधा र यहाँहरूले दिलाइदिनु भयो, यसको लागि म सम्पूर्ण चिकित्सक मित्रहरूलाई धन्यवाद दिँदै यो हामीले यो नगर हस्पिटलको हल उपलब्ध गराइदियौँ। यहाँहरूलाई यो नगर हस्पिटलको तर्फबाट पनि यहाँका चाहिँ डाक्टर साहबहरूलाई धन्यवाद दिँदै आफ्नो 2 शब्द यहीँ अन्त्य गर्छु। जस्तो धन्यवाद। धन्यवाद। अब हामी जुन हामीलाई यो 109 बिपी जयन्तीको अवसरमा जुन नेपाल स्वास्थ्यकर्मी चिकित्सक सङ्घ र नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको संयुक्त आयोजनामा जुन हामीले यो स्वास्थ्य शिविर कार्यक्रम गऱ्यौँ, यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले सहयोग गर्नेहरू स्वास्थ्यकर्मी साथीहरू र यहाँ गैंडाकोट नगर अस्पतालबाट जुन हामीलाई यो भवन दिएर यो स्थान दिएर सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म धेरै धन्यवाद व्यक्त गर्दै यसै गरी हामीलाई यस कार्यक्रमलाई सहयोग गर्न र सहयोग र सौजन्यको रूपमा हामीले उपस्थित महानुभावहरूलाई र आजको कार्यक्रममा सहभागी साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनुहुन्न यसै कार्यक्रमका सभापति अमृत भट्टजनज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाको उपमेयर शान्ति कोइरालाज्यू, हाम्रो अग्रज नेता विशिष्ट अतिथि हरिराज गौतमज्यू, यसै अस्पतालका उपाध्यक्ष जुना गौतमज्यू, यसै वार्डका वार्ड अध्यक्ष हाम्रो अग्रज नेता पदम शम्भु कडेलज्यू, नेपाली स्वास्थ्यकर्मी बिपी स्वास्थ्यकर्मी सङ्घका अध्यक्ष रमेश पौडेलज्यू, बिपी स्वास्थ्यकर्मी सङ्घका क्यान्सरका निवर्तमान अध्यक्ष रमेश राज पाण्डेज्यू, नेपाली स्वास्थ्यकर्मी सङ्घ बिपी क्यान्सरका संस्थापक अध्यक्ष गृही नारायण महतोज्यू, क्षेत्रीय कार्य समितिका सदस्य। आज एउटा ऐतिहासिक दिन, हाम्रो नेपाली काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी र हाम्रो ऐतिहासिक दिनको अवसरमा हामी बिपी 109 बिपी जयन्तीको अवसरमा जुन हामीले स्वास्थ्य शिविर निःशुल्क हामीले गरेर जुन यहाँ हाम्रो गैंडाकोट नगरपालिकाभित्र रहेको जति पनि बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णले जुन निःशुल्क सेवा लिनुभयो, यो एउटा हाम्रो क्षेत्रको लागि क्षेत्रीय कार्य समितिको लागि एउटा महत्त्वपूर्ण कुरो पनि हो र यो निश्चित रूपमा यो हामी घर आँगनमा आएर हामीले सेवा उपलब्ध गराएको छौँ। यही सेवा हामीले चितवन गरेर लिनु परेको भए कम्तीमा एक त टाइमको पनि महत्त्व, दोस्रो कुरो लगभग 5-7 हजार रुपियाँ पनि लाग्ने, हामीले यही घर आँगनमा ल्याएर जुन निःशुल्क सेवा गऱ्यौँ त्यो पनि हाम्रो एउटा
क्षेत्रीय कार्य समितिका लागि एउटा खुसीको कुरो पनि हो र आगामी दिनहरूमा पनि हामी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 ले हरेक ठाउँमा एउटा प्रोग्राम आयोजना पनि गर्ने एउटा सोच राखेको छौँ र हामी नेपालीहरू जब हामीलाई अशक्त हुन्छौँ बिरामी हुन्छौँ तब हामी उपचार गर्ने हाम्रो एउटा ट्रेन्ड छ परम्परा छ। त्यतिन्जेलसम्म के छ भने हामी रोगले ग्रस्त भइसकेको अवस्था हुन्छ तर यही जुन हाम्रो स्वास्थ्यकर्मी र हाम्रो क्षेत्र नम्बर 1 ले जुन निःशुल्क सेवा दिएर कमसेकम रोगबाट लाग्नुभन्दा अगाडि कमसेकम मान्छे सहतक हुन्छ भन्ने यो जुन निःशुल्क सेवा शिविरले पनि एउटा जानकारी गराएको छ र साथसाथै हामी सेवाको भावले हामीले काम गरेको हौँ र एउटा सेवाको भावले काम गरेको यस्तो आगामी दिनमा पनि यसरी नै हामी हरेक पालिका वाइज हामी कार्यक्रम लिएर आउनेछौँ भन्ने म जानकारी गराउनेछु र जुन यो भव्य र सभ्य रूपमा जुन सफल बनाइदिनु हुने सम्पूर्ण डाक्टर साहबहरूलाई र हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई र विशेष गरी बीपी क्यान्सर अस्पतालका स्वास्थ्यकर्मी साथीहरूलाई र यो जुन औषधि उपलब्ध गराइदिनु हुने टाइम फर्मा कोएस्टलाई देउराली जनता सुमी फार्मास्युटिकल सम्पूर्णलाई र विशेष गरी हाम्रो मेयर साहब नगरपालिका जुन मेयर साहब सम्पूर्ण परिवारलाई जुन अहिले यो जुन निःशुल्क यो जुन हाम्रो भवन दिएर सहयोग गरिदिनु भयो र हाम्रो यो जुन बिहान र बेलुकाको खानाको व्यवस्थापन गरिदिनु भयो जुन यो सफल बनाउन विशेष भूमिका नगरपालिकाको पनि रहेको छ र विशेष धन्यवाद दिँदै यस भव्य रूपमा सफल बनाइदिन आउनुभएका सम्पूर्ण डाक्टर साहब स्वास्थ्यकर्मी मित्रहरूलाई हृदयदेखि धन्यवाद दिँदै भएको घोषणा गर्न चाहन्छु। हस्त जय नेपाल।